साहित्यिक अभिवादन सम्पूर्णलाई म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भएको छु। नेपाली भाषा साहित्यको उत्थान, नेपाली साहित्य प्रतिष्ठान भन्ने मूल नाराका साथ नेपाली साहित्य प्रतिष्ठान भारतको प्रस्तुति यो साप्ताहिक रचना वाचन कार्यक्रम हो। हामी तेस्रो श्रृङ्खलामा आइपुगेका छौँ। साप्ताहिक रचना वाचन कार्यक्रम तपाईको रचना हाम्रो आवाजमा। आउनुहोस्, भव्य स्वागत छ तपाईँहरू सम्पूर्णलाई यो बसाइलाई साहित्यिकमै बनाउनुको लागि पक्कै पनि तपाईँहरूको धेरै खाँचो छ र रचनाहरू पठाउन नबिर्सिनुहोला। रचनाहरू पठाएर साथसाथै सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पक्कै पनि आफ्नो ख्याल गर्नुहोला। साप्ताहिक रचना वाचन कार्यक्रमको यो तेस्रो श्रृङ्खलामा हामी पुगिसकेका छौँ। कतिपय साथीहरूलाई थाहा पनि हुनसक्छ, कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ है त। साप्ताहिक रचना वाचन कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा। पक्कै पनि रचनाहरू पठाएर अवश्य पनि साथ दिनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ तपाईँहरूले पक्कै पनि जानकारी गराउन सक्नुहुनेछ। आवाज सुनिराख्नु भएको छैन भने पनि भन्नुहोला है त। हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। नमन प्यारे, साहित्यिक नमन, सबैलाई पनि नमन छ है भन्नुभएको छ कृष्णजङ साउन निर्दोषी प्याराले। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ र धेरै सम्झना छ, धेरै सम्झिरहेको छु है त। कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि जानकारी गराउनुहोला र रचना पठाउँदै गर्नुहोला, सँगसँगै सेयर पनि गर्दै गर्नुहोला है त। अब भने म कतिपय साथीहरूलाई थाहा हुनसक्छ, कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ। नेपाली साहित्य प्रतिष्ठान भारतले संयुक्त गजल सङ्ग्रह पनि ल्याएको छ, परदेशमा देश। अस्तिको कार्यक्रममा मैले लक्ष्मण मिलन विष्टका गजल सँगसँगै यही पुस्तकबाट लिएर कार्यक्रमको सुरुवात गरेको थिएँ। आज पनि म त्यसै गरी त्यही पुस्तकबाट गजल लिएर आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु है। तपाईँहरूले पक्कै पनि गजल मुक्तकहरू पठाएर साथ दिनुहोला है त। यति भन्दै म आजको कार्यक्रमको पनि सुरुवात गर्न चाहन्छु एउटा गजलबाट। गजलका लेखक हुनुहुन्छ दीर्घराज प्रेयसी है। संयुक्त गजल सङ्ग्रह पेज नम्बर 3बाट लग्दैछु म। पेज नम्बर 3बाट लगिरहेको छु आजको चाहिँ। म गजलसँगै तपाईँहरूका टिप्पणी पनि लिने नै छु। यतिखेरको बसाइमा हामी 10जना साथीले हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भएको छु। पक्कै पनि म ढिला नगरिकन गजल सुनाउँछु र तपाईँहरूले पठाउनु भएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु यताबाट है त। जम्मै खेतहरू गएर बगरमा बसिसक्यो, जम्मै खेतहरू गएर बगरमा बसिसक्यो, जम्मै खेतहरू गएर बगरमा बसिसक्यो, किसान पनि ईश्वरको भरमा बसिसक्यो। जम्मै खेतहरू गएर बगरमा बसिसक्यो, किसान पनि ईश्वरको भरमा बसिसक्यो। कमाउँछु भनी हिँडेको छोरोको चिठी नै आउँछ, कमाउँछु भनी हिँडेको छोराको चिठी आउँछ, कमाउँछु भनी हिँडेको छोराको चिठी आउँछ। कमाउँछु भनी हिँडेको छोराको चिठी आउँछ। साहुले बारी कब्जा गरेर घरमा बसिसक्यो, किसान पनि ईश्वरको भरमा बसिसक्यो।
मन्दिरको पुजारीले यो कुरा कहिले बुझ्छ? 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 बहुत पहिले भगवान पत्थरमा बसिसक्यो। साहुले बारी कब्जा गरेर घरमा बसिसक्यो। मुखमा सुखमा मुखमा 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 पट्टी काँधमा जे गर्छौ गर महोदय। मुखमा पट्टी काँधमा या जे गर्छौ गर महोदय। मुखमा पट्टी बाध या जे गर्छौ गर महोदय। मुखमा पट्टी बाध या जे गर्छौ गर महोदय। तिम्रै चेहराको छाप यो नजरमा बसिसक्यो। बहुत पहिले भगवान पत्थरमा बसिसक्यो। म अन्तिम शेरमा छु। कुनै कानुन नलाग्ने फकीर अब के गर्छ होला? कुनै कानुन नलाग्ने, कुनै कानुन नमान्ने फकीर अब के गर्छ होला? कुनै कानुन नमान्ने फकीर अब के गर्छ होला? कुनै कानुन नमान्ने फकीर अब के गर्छ होला? जम्मै कानुन फकीरको नगरमा बसिसक्यो। जम्मै खेतहरू गएर बगरमा बसिसक्यो। किसान पनि ईश्वरको भरमा बसिसक्यो। धन्यवाद। मैले एउटा गजलबाटै आजको कार्यक्रमको सुरुवात गरिसकेको छु। कस्तो लागिरहेको छ कार्यक्रम? अवश्य पनि तपाईँहरू जानकारी दिन सक्नुहुनेछ है त। अब भने म ढिलो नगरिकन तपाईँहरूले नै पठाउनुभएका रचनाहरूतिर जानेछु। तपाईँहरूले नै पठाउनुभएका मिठा मिठा रचनाहरू यताबाट वाचन गर्ने प्रयास गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला है त। हाम्रो माझमा यतिखेरको बसाइमा जनकराज धामीजी पनि उपस्थित हुनुभएको छ। साहित्यिक नमन सर भन्नुभएको छ। नमस्कार छ सर, यताबाट हजुरलाई स्वागत गर्न चाहन्छु यो बसाइमा है। बझाङबाट सम्झिनु भएको छ। धेरै टाढाबाट सम्झिनु भएको छ। खुसी लागिरहेको छ जनक धामीजीलाई। जनक धामीजीले एउटा सायद मुक्तक पठाउनु भएको छ है। उहाँको मुक्तकमा आवाज दिने मैले प्रयास गर्नेछु यताबाट। यतिखेरको बसाइमा हाम्रो माझमा 10-11 जना साथीहरूको उपस्थिति देखिरहेको छु। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन र भव्य स्वागत छ। धेरै सम्झना छ है। अब भने म ढिलो नगरिकन जनकराज धामीजीले पठाउनु भएको रचनातिर जानेछु। उहाँको रचना म यसरी सुरु गर्छु। ढक तराजु माथि मानु बुझ्ने भइसके, नसम्झनु अब सानो बुझ्ने भइसक्यो। ढक तराजु पाथी मानु बुझ्ने भइसके, अब नसम्झनु अब सानो बुझ्ने भइसक्यो। हो मबाट मान्छे चिन्न भुल भएकै हो। हो मबाट मान्छे चिन्न भुल भएकै हो। हो मबाट मान्छे चिन्न भुल भएकै हो। को आफ्नो को बिरानो बुझ्ने भइसके। ढक तराजु माथि मानु बुझ्ने भइसके, नसम्झनु अब सानो बुझ्ने भइसके भनेर जनक राज धामी जीले पठाउनु भएको है मुक्तकमा आवाज दिने प्रयास गरेँ मैले। बझाङबाट पठाउनु भएको थियो। धेरै खुसी लाग्यो। सम्झिनु भएको छ।
पक्कै पनि आगामी दिनहरूमा पनि सम्झिँदै गर्नुहोला। अहिले भने तपाईँको रचना यति नै। धन्यवाद छ है त। यतिखेरको बसाइमा हाम्रो माझमा साइमना श्रेष्ठजी पनि उपस्थित भइसक्नु भएको छ। तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत छ। नमन सागर सर लगायत उपस्थिति सम्पूर्णमा म पनि आए है सागर सर भन्नुभएको छ। धन्यवाद छ मिस, उपस्थिति हुनुभएको छ, खुसी लागिरहेको छ। धेरै सम्झना छ यताबाट है। पुनः पनि तपाईँहरू सम्पूर्णलाई नमस्कार छ है। आउनुहोस् यो बसाइमा कार्यक्रम भव्य बनाउनुपर्छ। अब भने म तपाईँहरूलाई एउटा मुक्तक सुनाउँछु है त। मुक्तक मेरो आफ्नै रहेको छ। यताबाट पनि सम्झेकी छु है, सम्झेकी छु सर भन्नुभएको छ। धन्यवाद छ मिस, सम्झिराख्नु भएको छ, खुसी लागिरहेको छ। अब भने म एउटा मुक्तक सुनाउँछु तपाईँहरूलाई है। पाएपछि मभन्दा धनी अर्कैलाई अँगाल्यो, मदेखि बहुत टाढा बनी अर्कैलाई अँगाल्यो। पाएपछि मभन्दा धनी अर्कैलाई अँगाल्यो, मदेखि बहुत टाढा बनी अर्कैलाई अँगाल्यो। मनसँग होइन धनसँग माया गरेकी रहेछौ, मनसँग होइन धनसँग माया गरेकी रहेछौ। त्यसैले त मलाई दोषी भनी अर्कैलाई अँगाल्यो। पाएपछि मभन्दा धनी अर्कैलाई अँगाल्यो, मदेखि बहुत टाढा बनी अर्कैलाई अँगाल्यो। धन्यवाद छ। मैले यतिखेरको बसाइमा भने आफ्नै मुक्तक वाचन गरेको थिएँ। यतिखेरको बसाइमा हामीलाई समथिङ 15-20 जना साथीहरू हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो बसाइमा। धेरै सम्झना छ। त्यसै गरी विजेता भण्डारी मिस पनि हाम्रो माझमा उपस्थित हुनुभएको छ। नमस्कार सर भन्नुभएको छ। यताबाट पनि नमस्कार छ, धेरै सम्झना छ। कृष्णजन साउन्ड निर्दोषी आहा धेरै राम्रो हुँदैछ सर भन्नुभएको छ। धन्यवाद छ सर, खुसी लागिरहेको छ। साइमना श्रेष्ठजीले मेरो मुक्तकमा टिप्पा टिप्पणी गर्नुभएको छ। वहा मनसँग होइन धनसँग माया गरेकी रहेछौ, वहा भन्नुभएको छ। धन्यवाद छ हजुरलाई मिठो कमेन्टको लागि। फेरि म अर्को मुक्तकतिर जानेछु। पक्कै पनि तपाईँहरू पनि रचनाहरू पठाउँदै गर्नुहोला र कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला है त। सकेसम्म आज म तपाईँहरूको माझमा धेरै रचनाहरू वाचन गर्नेछु, तपाईँहरू पठाउनु होला। अब भने म एम मगर सर पनि उपस्थित हुनुभएको छ। नमस्कार छ उहाँलाई, हजुरलाई पनि धेरै सम्झना छ र स्वागत गर्न चाहन्छु यो बसाइमा है त। नमन सर भन्नुभएको छ एम मगर सरले। नमस्कार छ सर, स्वागत गर्न चाहन्छु यो बसाइमा। पक्कै पनि तपाईँहरूले यो बसाइमा गजल मुक्तकहरू पठाएर साथ दिनुहोला है। गजल मुक्तक पठायो भने मैले यताबाट वाचन गर्ने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो माझमा खलबेर नाराज सर पनि उपस्थित हुनुभएको छ। नमन है साहित्यिक मनहरूमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि, भव्य स्वागत छ, धेरै सम्झना छ है। अब भने म तपाईँहरूलाई एउटा मुक्तक सुनाउँछु है। मुक्तकपछि फेरि तपाईँले नि पठाउनुभएका रचनाहरू मैले वाचन गर्नेछु। बीच सफरमा पाइला मोडी जान्छन्, बीच सफरमा पाइला मोडी जान्छन्, वर्षौंदेखिको सम्बन्ध तोडी जान्छन्। बीच सफरमा पाइला मोडी जान्छन्, बीच सफरमा पाइला मोडी जान्छन्, वर्षौंदेखिको सम्बन्ध तोडी जान्छन्। तिमी बिना बाँच्न सक्दैन भन्नेहरू नै
तिमी बिना बाँच्न सक्दैन भन्नेहरू नै लगाई अन्यको आरोप छोडी जान्छन्। बीच सफरमा पाइला मोडी जान्छन्। वर्षौँदेखिको सम्बन्ध तोडी जान्छन्। यतिखेरको बसाइमा भने मैले आफै एउटा मुक्तक वाचन गरेको थिएँ है। हामीलाई हेरिराख्नु भएको छ है। नमन सम्पूर्णमा दमदार जाँदैछ प्रस्तुति भन्नुभएको छ हाम्रो संयोजक रेग्मी सरले। धन्यवाद छ सर। स्वागत गर्न चाहन्छु हजुरलाई यो बसाइमा। धेरै सम्झना छ है। यतिखेरको बसाइमा हाम्रो माझमा नारायण विशी पनि उपस्थित भइसक्नु भएको छ। नमन सर म पनि आएँ है भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है। हाम्रो नारायण विशीलाई मैले सर भन्दा हाँसो लाग्छ अरे भन्ने कुरा मैले सुनेको थिएँ कता कता है, भन्न हाँसिदिनु होला। अब भने म फेरि तपाईँहरूलाई आफ्नो एउटा मुक्तक सुनाउन चाहन्छु है त। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र साथसाथै रचनाहरू पनि पठाउन नबिर्सिनु होला है त। यतिखेरको बसाइमा समथिङ हामीलाई 31 जना साथीहरू हेरिराख्नु, 31 अथवा कति पुग्यो है, 34 जना साथीहरू पुगिसकेका छन्। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन र भव्य स्वागत गर्न चाहन्छु यो बसाइमा। हाम्रो माझमा अनमोल डिसी प्यारा पनि उपस्थित भइसक्नु भएको छ। म पनि आएँ है भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। भव्य बन्दै जाँदैछ है सागर बेष्टु कार्यक्रम भन्नुभएको छ साइमना श्रेष्ठजीले। धन्यवाद छ बेष्टु, खुसी लागेको छ। मिठो टिप्पा टिप्पणी गरिराख्नु भएको छ। पक्कै पनि रचनाहरू पठाउनु होला अथवा जोडिनु छ भने पक्कै पनि कमेन्ट गर्नुहोस् त, मैले जोड्ने प्रयास गर्नेछु तपाईँहरूलाई पनि है। अब भने म एउटा मुक्तक वाचन गर्छु। मुक्तक पछि फेरि यता मैले रचना भेटेको छु। रचनाका लेखक हुनुहुन्छ खलबीर नाराज सर है। उहाँको रचनामा पनि म आवाज दिनेछु। अब भने म एउटा मुक्तक वाचन गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोस् है त। धुवाँ धुवाँ धुलो धुलो बनाई जलाइदियो, पापी दुष्टहरूले अछुत गराई जलाइदियो। धुवाँ धुवाँ धुलो धुलो बनाई जलाइदियो, पापी दुष्टहरूले अछुत गराई जलाइदियो। महोदय यो कस्तो कपुतहरूको समाज हो, महोदय यो कस्तो कपुतहरूको समाज हो। पानी छोएकै भरमा दलितलाई जलाइदियो। धुवाँ धुवाँ धुलो धुलो बनाई जलाइदियो, पापी दुष्टहरूले अछुत गराई जलाइदियो। रचनामै सीमित रहोस् भन्न चाहेँ। यतिखेर अवसरमा मैले एउटा आफ्नै मुक्तक सुनाएको थिएँ तपाईँहरूको माझमा है। कस्तो सुनिराख्नु भएको छ आवाज, पक्कै पनि तपाईँहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला। यतिखेरको बसाइमा हाम्रो माझमा देविक सर पनि उपस्थित हुनुभएको छ। नमन सर भन्नुभएको छ। यताबाट पनि तपाईँलाई नमस्कार छ, भव्य स्वागत छ र धेरै सम्झना पनि छ है त। त्यसै गरी हाम्रो माझमा प्रदीप ओली साहित्य प्रेमी प्यारा पनि उपस्थित भइसक्नु भएको छ। नमन प्यारा भर्खर आएँ है भन्नुभएको छ। नमस्कार छ प्यारा, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ र धेरै सम्झना छ, सम्झिरहेको छु है त। यताबाट अप्सन देखाएको छैन भन्दै हुनुहुन्छ हाम्रो साइमना श्रेष्ठजीले। पक्कै पनि म तपाईँलाई एड गर्ने प्रयास गर्छु है त, तयारी गर्नु होला त। हाम्रो नारायण विशीजीले भन्नुभएको छ रहेको छ है भन्दै हाम्रो माझमा साइमना श्रेष्ठजी उपस्थित भइसक्नु भएको छ। नमस्कार छ हजुरलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर जोडिदिनु भएकोमा। म त यतिकै बसिरहेको थिएँ, जोडिदिनु भयो, खुसी त लाग्यो। तर मसँग रचना चाहिँ नयाँ छैन है। अलि अँध्यारो खुसी लागेको कुनामै छु, मैले बाहिर बालेको छ। छैन है। नयाँ त छैन सर, मेरो रचनाहरू के गर्ने होला? हुन्छ, जस्तो छ त्यस्तै सुनाउन सक्नुहुनेछ, पुरानो भए पनि केही छैन है, सुनाउनु होला मजाले आरामसित। सुनाउन चाहन्छु है त, नयाँ चाहिँ लेखेको छैन, अब चाहिँ झ्याउरे लय अहिले लगाम होला। फराकिलो साहित्यमा स्थान पाएको एउटा पुरानो गजल छ, अहिलेको बसाइमा म त्यसैलाई वाचन गर्न चाहन्छु है त। कार्यक्रम एकदम राम्रो भइरहेको छ, गव्य बन्ने शुभकामना पनि दिन चाहन्छु। साथै उपस्थित सम्पूर्णलाई हार्दिक नमन। कार्यक्रमलाई सेयर गरेर रचना राखेर साथ दिनुहोला पनि भन्न चाहन्छु। यति अनुरोध गर्दै मेरो गजल स्वीकार्नुहोला है त। ओके, ल हुन्छ। लागि भनी मैले सारा जिन्दगी दिएर के पाएँ, धुजा धुजा भई फाटेको तिम्रो मुटु सिएर के पाएँ। तिम्रै लागि भनी मैले सारा जिन्दगी दिएर के पाएँ, धुजा धुजा भई फाटेको तिम्रो मुटु सिएर के पाएँ। जति आरोप लाउनु मलाई लगाउन सक्छौ फुए, मलाई लगाउन सक्छौ फुए, तिम्रो नै निम्ति भनी गर्दनमा छुरा सेरिएर के पाएँ, धुजा धुजा भई फाटेको तिम्रो मुटु सिएर के पाएँ। सारा हाँसो खुसी केवल तिम्रो नै नाउँ गरी, सारा हाँसो खुसी केवल तिम्रो नै नाउँमा दान गरी, पीडा अनि आँसुमा मात्र आफू झेलिएर के पाएँ, धुजा धुजा भई फाटेको तिम्रो मुटु सिएर के पाएँ। पढ्न सक्थ्यौ होला अन्धकारको भुमरीमा प्रिय, तर पढ्न सक्थ्यौ होला अन्धकारको भुमरीमा प्रिय, तर हटाई तिमीलाई आफू भुमरीमा होमिएर के पाएँ, धुजा धुजा भई फाटेको तिम्रो मुटु सिएर के पाएँ। सधैँ त्यो मनलाई शान्त स्पर्श मिल्छ कि भनेर, सधैँ तिम्रो मनलाई शान्त स्पर्श मिल्छ कि भनेर आफ्नो आत्मा जलाई त्यो जहर धुजा धुजा भई फाटेको तिम्रो मुटु सिएर के पाएँ। धन्यवाद। फाटेको मुटु सिएर के पाएँ है। गजल वाचन गर्नुभयो, समधुर आवाजमा, आफ्नै आवाजमा वाचन गर्नुभएको छ। खुसी लागिरहेको छ। आगामी दिनहरूमा पनि यो माया, यो साथ, यो सपोर्ट पनि राखौँ, पक्कै पनि आशा छ। अझै तपाईँको साहित्यिक यात्रा अझै अगाडि निरन्तर बढिरहोस्, उताबाट भव्य शुभकामना छ है त। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर यति मिठो प्रतिक्रियाको लागि। अहिलेको बचाइबाट छुटिन चाहन्छु। जति पनि मेरो गजल सुनेर वाह भनिदिनु भएको छ अनि सल्लाह सुझाव पनि दिनुभएको छ, जति पनिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खरैको प्रयास हो, सिक्दैछु, सिकाउँदै जानुहोला पनि भन्न चाहेँ। हस् सर, अहिलेको बसाइबाट हुन्छ, धन्यवाद। यतिखेरको बसाइमा हाम्रो माझमा उपस्थित हुनुभएको थियो साइमना श्रेष्ठजी भक्तपुरबाट। आफ्नै समधुर आवाजमा उहाँले पनि एउटा मिठो गजल वाचन गरेर गइसक्नु भएको छ। पक्कै पनि तपाईँहरू पनि आफ्नै आवाजमा यसै गरी प्रत्यक्ष वाचन गर्न चाहनुहुन्छ भने पक्कै हुनेछ। मैले यताबाट जोड्ने प्रयास गर्नेछु है त। अब भने म खलवीर नाराज जीले पठाउनु भएको मुक्तक हुनुपर्छ, सायद मुक्तक हो जस्तो लागिरहेको छ मलाई है। उहाँले बिदा खुलाउनु भएको छैन। मुक्तक नै मानि मैले यो बसाइमा चाहिँ मैले वाचन गर्ने प्रयास गर्नेछु यताबाट है। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ त्यो पनि तपाईँहरूले पक्कै सुझाव सल्लाह दिन सक्नुहुनेछ है त। यतिखेरको बसाइमा भने हामीलाई 31 जना साथीहरूले
हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई नमस्कार छ। यताबाट धेरै सम्झिरहेको छु र भव्य स्वागत पनि गर्न चाहन्छु यो बसाइमा है त। पक्कै पनि रचनाहरू राख्न नबिर्सिनु होला र सेयर पनि गर्न नबिर्सिनु होला है। अब भने खलबीर नाराज सरले पठाउनु भएको रचनातिर मैले आवाज दिने प्रयास गर्नेछु। बाँचे जन्मी एक्लै पुरुषार्थ बाँचेछु कष्ट साथमा। कता छुट्यो है उहाँको रचना माथि। अब भने म ढिलो नगरिकन खलबीर नाराज जीको रचनातिर आवाज दिने प्रयास गर्छु। जन्मी एक्लै पुरुषार्थ बाँचेछु कष्ट साथ म अनेक सम्हालिँदै धानेको छु यो गाथमा। जन्मी एक्लै पुरुषार्थ बाँचेछु कष्ट साथमा अनेक सम्हालिँदै धानेको छु यो गाथमा। पीडाको भारी बोकेर जङ्गार बीचमा परे। पीडाको भारी बोकेर जङ्गार बीचमा परे। पाखामा बसेर हाँस्छन् क्यार्नु त खै के नाथमा। जन्मे एक्लै पुरुषार्थ बाँचेछु कष्ट साथमा अनेक सम्हालिँदै धानेको छु यो गाथमा भनेर भन्नुभएको छ। मिठो रचनाको लागि खलबीर नारायणजीलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है यो मिठो मुक्तकको लागि। आगामी दिनहरूमा पनि यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। आशा राखेको छु आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट गर्न नबिर्सिनु होला है। अब भने म ढिलो नगरिकन अनमोल ऋषि सरले पठाउनु भएको मुक्तकतिर वाचन गर्नेछु। उहाँको मुक्तकलाई आवाज दिने मैले प्रयास गर्नेछु यताबाट। यतिखेरको बसाइमा हामीलाई 22 जना साथीहरूले हेर्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन। म सागर विश्वकर्मा तपाईँहरूको माझमा प्रत्यक्ष कार्यक्रम चलाइरहेको छु। के कस्तो लागिरहेको छ कार्यक्रम पक्कै पनि तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। अब भने अनमोल ऋषि सरले पठाउनु भएको मुक्तकमा मैले आवाज दिने प्रयास गर्नेछु। धेरै टाढाबाट पठाउनु भएको छ, बझाङबाट सम्झिनु भएको छ हामीलाई। घरमा नयाँ मान्छे लाने विचार गरियो, छिट्टै गाउँघरतिरै जाने विचार गरियो। घरमा नयाँ मान्छे लाने विचार गरियो, छिट्टै गाउँघरतिरै जाने विचार गरियो। कति खानु पिज्जा बर्गर सहरमा बसेर, अब गुन्द्रुक ढिँडो खाने विचार गरियो। घरमा नयाँ मान्छे लाने विचार गरियो, छिट्टै गाउँघरतिरै जाने विचार गरियो। अनमोल ऋषि बझाङ भन्नुभएको छ। धन्यवाद छ सर, धेरै टाढाबाट मिठो मुक्त पठाइदिनु भएकोमा खुसी छु, आभारी छु यसको लागि। आगामी दिनहरूमा पनि यस्तै मिठा रचनाहरू पठाएर साथ दिँदै गर्नुहोला। धन्यवाद। अब भने म फेरि तपाईँहरूले नै गर्नुभएका टिप्पा टिप्पणीतिर कमेन्टहरूतिर जानेछु है। साइमना श्रेष्ठजीले भन्नुभएको छ पापी दुष्टहरूले अछुत गराई जलाइदियो भनेर आँसु झार्दै हुनुहुन्छ। मैले रचना मात्र हो है त्यो चाहिँ। धन्यवाद छ मिठो कमेन्टको लागि। अब भने म कृष्णजङ साउन्ड निर्दोषी प्याराले पठाउनु भएको छ एउटा गजल, मुक्तक रहेछ है।
उहुँ, उहुँ, म मुक्तकतिर नै जान्छु उहाँको कृष्णजङ साउन निर्दोषीजीले पठाउनु भएको रचनामा म आवाज दिने प्रयास गर्छु। मलाई भन्दा बढी तिमीलाई प्यार मिलेको छ, मैले भन्दा धेरै नै माया गर्ने यार मिलेको छ। मलाई भन्दा बढी तिमीलाई प्यार मिलेको छ, मैले भन्दा धेरै नै माया गर्ने यार मिलेको छ। चोखो माया गरेर मैले ठुलो गल्ती गरेछु, चोखो माया गरेर मैले ठुलो गल्ती गरेछु, त्यही गल्तीको सजाय धिक्कार मिलेको छ। मलाई भन्दा बढी तिमीलाई प्यार मिलेको छ, मैले भन्दा धेरै नै माया गर्ने यार मिलेको छ। कृष्णजङ साउन निर्दोषी चौरपाटीका गाउँपालिका है, चौरपाटी गाउँपालिका अछाम हाल बिरानो सहरबाट भन्नुभएको छ। धन्यवाद छ सर यो मिठो रचनाको लागि। आगामी दिन पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। धन्यवाद छ मिठो रचना पठाएर साथ दिनुभएकोमा। नारायण विशी भन्दै हुनुहुन्छ हल्का हाँसिदिनुहोस् न सर भन्नुभएको छ। पक्कै पनि म हाँसिरहेको छु र बोली पनि रहेको छु है त। टिआर शर्मा प्यारा पनि उपस्थित हुनुभएको छ। नमन डियर म पनि आएँ है भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। प्रदीप साहित्य प्रेमी सम्पूर्णमा नमन छ है, नमन सबैलाई मिठो सम्झना भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है तपाईँ। यतिखेरको बसाइमा फेरि हाम्रो माझमा मगधिरा घिमिरेजी उपस्थित हुनुभएको छ। नमन भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। तपाईँहरूसँग कुरा गर्दा गर्दै तपाईँहरूले नि गर्दा गर्दै ठ्याक्कै 33 मिनट पनि गइसकेको रहेछ है। कृष्णजङ साउन निर्दोषीले भन्नुभएको छ को साथमा मजा आउँदैछ भन्नुभएको छ कमेन्टको लागि। प्रदीप ओली है डियर पठाउनुहोस्, म यताबाट वाचन गर्ने प्रयास गर्नेछु। हेर्दै सुन्दैछु ल भन्नुभएको छ हाम्रो मगधिराजीले। धन्यवाद छ, हामीलाई निहाली राख्नु भएको छ, खुसी लागेको छ। प्रदीप ओली साहित्य प्रेमीले हाम्रो साइमना श्रेष्ठजीको गजलमा उहाँ मिस भन्नुभएको छ है। गजल उहाँले वाचन गर्नुभएको थियो आफ्नै आवाजमा। साइमनाजीको आवाजमा दम छ है, क्या हो मिठो गजल भन्नुभएको छ, टिप्पा टिप्पणी गर्नुभएको छ हाम्रो नारायण विशीजीले साइमना श्रेष्ठजीको गजलमा। धन्यवाद छ। यतिखेरको बसाइमा हाम्रो माझमा मगधिरा घिमिरे के अरे पविता भुजेलजी पनि उपस्थित हुनुभएको छ। तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। मगधिरा घिमिरेजी पनि उपस्थित हुनुभएको छ। सागर सर दर्शन भोलिको लागि हेप्ने कृष्ण अष्टमी भन्नुभएको छ। ह्याप्पी कृष्ण अष्टमी भन्नुभएको छ। धन्यवाद छ हजुरलाई, सोही शुभकामना छ यताबाट पनि मगधिराजी है। बबिता भुजेलजीले पनि हामीलाई निहाली राख्नु भएको छ, खुसी लागिरहेको छ। अनमोल डिसीजीले भन्नुभएको छ गजब हुँदैछ है भन्नुभएको छ। धन्यवाद छ हजुरलाई, यो बसाइमा स्वागत छ र रचनाहरू पनि पठाउँदै गर्नु होला है। अत्यन्तै मिठो निर्दोषीजीले हाम्रो साइमना श्रेष्ठजीको गजलमा टिप्पा टिप्पणी गर्नुभएको छ। धन्यवाद छ। दामी हुँदैछ सागर सर, मिठो सम्झना छ भन्नुभएको छ मगधिरा घिमिरेजीले। धन्यवाद छ, यताबाट पनि हजुरलाई धेरै सम्झना छ। यतिखेरको बसाइमा अखल निरञ्जन लोहार गुरु पनि उपस्थित हुनु भइसक्नु भएको छ।
नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी आरती आरोही दिदी पनि हामीलाई नियाली राख्नु भएको छ, मैले यताबाट देखिरहेको छु। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। पक्कै पनि है पक्कै पनि जोडिनु समय छ भने जोडिनु होला है त, कमेन्ट गर्नु होला, मैले यताबाट जोड्ने प्रयास गर्नेछु। त्यसै गरी मिन बहादुर मिलन थापा सर पनि हामीलाई नियाली राख्नु भएको छ है। टिकापुर कैलालीबाट हाम्रो मिन बहादुर मिलन गुरु पनि हामीलाई हेरिराख्नु भएको छ, नियाली राख्नु भएको छ। खुसी लागिरहेको छ हेर्दै हुनुहुन्छ कार्यक्रम है। धेरै सम्झना छ र भव्य स्वागत पनि छ यो बसाइमा। हाम्रो साइमना श्रेष्ठजी भन्नुहुन्छ अब्बी रात पर्न लागेछ, सब्जी लिएर आउँछु है बेष्ट सञ्चालकज्यू भन्नुभएको छ। धन्यवाद छ, पक्कै पनि सब्जी लिएर आउनुहोला है। अब भने मैले यहाँ भेटेको छु हाम्रो सुरज निर्दोषजीको मुक्तक हुनुपर्छ, सायद बिदा खोलाउनु भएको छैन, मुक्तक नै हुनुपर्छ। अब भने सुरज निर्दोषजीको रचनातिर मैले आवाज दिने प्रयास गर्नेछु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु होला है त। अब भने ढिलो नगरिकन मैले रचनातिर नै जानेछु। हिजो सँगै बाँच्ने सँगै मर्ने साथका कुरा गरिन, यौवन विषालुले मन हुन रातका कुरा गरिन। हिजो सँगै बाँच्ने सँगै मर्ने साथका कुरा गरिन, यौवन विषालुले मन हुन रातका कुरा गरिन। के कुरामा चित्त नबुझ्ने उसको आज मसँग, के कुरामा चित्त नबुझेन, के कुरामा चित्त नबुझेन उसको आज मसँग। आफ्नै प्रेमिकाले त आज जातका कुरा गरिन, आज आफ्नै प्रेमिकाले त आज जातका कुरा गरिन। हिजो सँगै बाँच्ने सँगै मर्ने साथका कुरा गरिन, यौवन विषालुले मन हुनु रातका कुरा गरिन्। के कुरामा चित्त बुझेन उनको आज मसँग, आफ्नै प्रेमिकाले त आज जातका कुरा गरिन् भनेर भन्नुभएको छ। मिठो मुक्तक पठाउनु भएको थियो हाम्रो सुरज निर्दोषजीले, धन्यवाद छ सर। मिठो मुक्तकको लागि आभारी छु। यसको लागि आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला है। हाम्रो असल निरञ्जन लोहार गुरुले भन्नुभएको छ भव्य प्रस्तुति प्रेमन भन्नुभएको छ। धन्यवाद छ प्रेमन, हजुरलाई पनि है धेरै सम्झना छ। नरेन्द्र सिंह टमट्टाजी पनि उपस्थित हुनुभएको छ। हार्दिक बधाई छ भन्नुभएको छ नरेन्द्र सरले। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। धेरै सम्झना छ यताबाट। मिन बहादुर थापा मिलन गुरुले भन्नुभएको छ हार्दिक नमन सबैमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत पनि गर्न चाहन्छु है। नरेन्द्र सिंह टमट्टाजीले भन्नुभएको छ गजल अनि साहित्य बाणीले सबैको मन मुटु छोइदिनुहोस्, रमाइलो कार्यक्रम भन्नुभएको छ। धन्यवाद छ मिठो कमेन्टको लागि हजुरलाई है त। उहाँ मुक्तक अनि वाचन सागर सर भन्नुभएको छ। मगदिरा घिमिरेजीले धन्यवाद छ हजुरलाई यो बसाइमा। उहाँ भाइ राजा मुक्तक भन्नुभएको छ। उहाँ साइमना श्रेष्ठजीले भन्नुभएको छ हाम्रो अनमोल डिसी सरलाई। यतिखेरको बसाइमा हाम्रो माझमा 14 जना साथीहरू हुनुहुन्छ। अब भने म तपाईँहरूको माझमा थोरै समय बस्नेछु है। समय सकिने लागेको छ कार्यक्रमको। धेरै साथीहरूका रचना पनि बाँकी नै छन्, म वाचन गर्ने प्रयास गर्नेछु यताबाट ढिलो नगरिकन है।
अब भने म मिनबहादुर थापा मिलन सरले पठाउनु भएको मुक्त गजलतिर आवाज दिने प्रयास गर्नेछु है। धेरै टाढाबाट सम्झिनु भएको छ, टिकापुर कैलालीबाट सम्झिराख्नु भएको छ। अब भने कार्यक्रमको अन्त्यतिर पनि म आइसकेको छु है। तपाईँहरूको माझमा कार्यक्रम अब 10 मिनटसम्म मात्र तपाईँहरूको माझमा म हुनेछु। कार्यक्रमको निर्धारित समय त सकिएको छ, तर पनि म 10 मिनट अझै लिनेछु है। रचनाहरू अब ढिलो नबोलिकन म रचनाहरूतिर जान्छु। मिनबहादुर थापा मिलन सरले पठाउनु भएको गजल यसरी सुरु हुन्छ। चढाउन सकेनछु टीका र अबिर, पीर नगर्नु होला जे गर्छ सहनै पर्छ अन्तत आखिर पीर नगर्नु होला। चढाउन सकेनछु टीका र अबिर, पीर नगर्नु होला जे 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 पर्छ सहनै पर्छ अन्तत आखिर पीर नगर्नु होला। सायद हलो भाँचिन्थ्यो होला, सायद हलो जोतिन्थ्यो होला नपढेको भए पनि, सायद हलो जोतिन्थ्यो होला नपढेको भए पनि, सायद हलो जोतिन्थ्यो होला नपढेको भए पनि, पहुँचकै भरमा त देश जागिर पीर नपर्नु होला। पहुँचकै भरमा छ देशमा जागिर पीर नगर्नु होला। जे पर्छ सहनै पर्छ अन्तत आखिर पीर नगर्नु होला। छँदै छैन अछुतो चोट र पीरले नदीको पत्थर पनि, छँदै छैन अछुतो चोट र पीरले नदीको पत्थर पनि, सोच्नु होला यस्तै रहेछ तकदिर पीर नगर्नु होला। पहुँचकै भरमा छ देशमा जागिर पीर नगर्नु होला। यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै त छन्, यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै त छन्, यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै त छन्। बगेर जाँदैन पानीसँगै नदीको पीर नगर्नु होला। सोच्नु होला यस्तै रहेछ तकदिर गर्नु होला। झुपडी र आलिशान महल देखाउने कुरा मात्रै हो, झुपडी र आलिशान महल देखाउने कुरा मात्र हो। जाने ठाउँ एउटै छ गरिब या अमिर पीर नगर्नु होला। बगेर जाँदैन पानीसँगै तकदिर नदीको पीर नगर्नु होला। बा आमाको चरण छोएकै त होला कुनै न कुनै दिन, बा आमाकै चरण छोएकै त होला कुनै न कुनै दिन, बा आमाकै चरण त छोएकै होला कुनै न कुनै दिन। चुक्याएछु भनेर भगवानलाई शिर पीर नगर्नु होला। चढाउन सकेनछु टीका र अबिर, पीर नगर्नु होला। जे पर्छ सहनै पर्छ अन्तत पीर। यतिखेरको बसाइमा मिनबहादुर थापा मिलन सरको गजलमा मैले आवाज दिने प्रयास गरेँ यताबाट है। कस्तो लाग्यो प्रतिक्रिया दिन अवश्य दिनुहोला। कार्यक्रम के कस्तो लाग्छ हजुरहरूलाई त्यो पनि प्रतिक्रिया दिन अवश्य पनि दिन सक्नुहुनेछ है त। अब भने म अखल निरञ्जन लोहारजीको गजलमा आवाज दिने प्रयास गर्नेछु। अखल निरञ्जन लोहार प्याराले पनि टिकापुर कैलालीबाट पठाउनु भएको छ। टिकापुर कैलाली हाल भारत भन्नुभएको छ। उहाँको गजलमा पनि मैले आवाज दिने यताबाट प्रयास गर्नेछु है त।
अब भने अखल अखल प्रेमनको गजलमा मैले आवाज दिन्छु यताबाट है। तिमी एक भित्र छौ बाहिर त सारा दुनिया छ, तिमी एक भित्र छौ बाहिर त सारा दुनिया छ, तिमी एक भित्र छौ बाहिर त सारा दुनिया छ, कयौं मित्रहरूका दिलमा लागेको कति खिया छ, तिमी एक भित्र छौ बाहिर त सारा दुनिया छ, कति त रुसाउनन् गजल कता गएछ। अब भने ढिलो नगरिकन म गजलतिर जान्छु। अखल निरञ्जन लोहार प्रेमनको गजलमा आवाज दिने प्रयास गर्नेछु है त। तिमी एक भित्र छौ बाहिर त सारा दुनिया छ, कयौं मित्रहरूका दिलमा लागेका कति खिया छ, कति त टुसाउन नै सकेनन् कति छर्दैमा बगे, कति त टुसाउन नै सकेनन् कति छर्दैमा बगे, कठोर शिशिर सहेर पनि उम्रिने प्रेमको बिहा छ, कयौं मित्रहरूका दिलमा लागेको कति खिया छ, लाखौं करोडौंको भिडमा बस सम्झिन्छ एउटा, लाखौं करोडौंको भिडमा बस सम्झिन्छ, लाखौं करोडौंको भिडमा बस सम्झिन्छ एउटा, लाखौं करोडौंको भिडमा बस सम्झिन्छ एउटा, दूर रहेर पनि गहिरो हृदय धरातालमा प्रिय छ, कठोर शिशिर सहेर पनि उम्रिने प्रेमको बिहा छ, हाँसेकै छु बोलेकै छु सुन्दर दुनिया छ भनेकै छु, हाँसेकै छु बाँचेकै छु सुन्दर दुनिया छ भनेकै छु, हाँसेकै छु बाँचेकै छु सुन्दर दुनिया छ भनेकै छु, पर्ख देखाउँला एक दिन मन कति छिया छ, दूर रहेर पनि गहिरो हृदय धरातालमा प्रिय छ, भित्र अनि बाहिरबाट अखललाई हेर, भित्र अनि बाहिरबाट अखललाई हेर, भित्र अनि बाहिरबाट अखललाई हेर, खर्लाही, भित्र अनि बाहिरबाट अखललाई हेर, खर्लाही, अरे यार तिम्रो दिल मेरो मात्र एउटै, म अन्तिम शेरमा पुगिसकेको रहेछु उहाँको गजल वाचन गर्दा गर्दै। भित्र अनि बाहिरबाट अलखलाई हेर, भित्र अनि बाहिरबाट अलखलाई हेर, भित्र अनि बाहिरबाट अलखलाई हेर, अरे यार तिम्रो दिल मेरो मात्र एउटै थिया छ, तिमी एक भित्र छौ बाहिर त सारा दुनिया छ, दिलमा लागेको कति खिया छ भन्नुभएको छ। अखल निरञ्जन लोहार टिकापुर कैलाली हाल भारत भन्नुभएको छ। यो मिठो गजलको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई पनि यो बसाइमा है। खुसी लागेको छ, आगामी दिनहरूमा पनि रचनाहरू पठाउँदै गर्नुहोला। आभारी छु मिठो गजलको लागि। अब भने तपाईहरूले पठाउनु भएका रचनाहरू फटाफट वाचन गरेर म तपाईँहरूको माझबाट ओझिल हुनेछु। कार्यक्रमको निर्धारित समय सकिन सकेको त
सीताराम खड्का सर पनि उपस्थित हुनुभएको छ। नमन सर भन्नुभएको छ, नमस्कार छ। हजुरलाई पनि धेरै सम्झना छ, स्वागत गर्न चाहन्छु यो बसाइमा। आहा, आवाज काटिने मेरोमा मात्र हो कि सबैकोमा हो भन्नुभएको छ। आवाज काटिएको हुनुपर्छ, कति बेला कल गरिरहेका छन्, कति बेला अलि नेटवर्कको समस्या भएको हुँदा आवाज सायद काटिरहेको हुनुपर्छ है। आरती आरोही दिदी, नमन सञ्चालक भाइ भन्नुभएको छ, नमस्कार छ, हजुरलाई पनि भव्य स्वागत छ। अन्तिमसम्म हेर्न सकिन माफ गर्नुहोला भन्नुभएको छ। केही छैन दिदी, उपस्थित हुनु भएको छ, खुसी लागेको छ। अह, माझबाट छुट्टिनेछु है त, पनि सकिएछन्। सायद फेरि मैले एउटा गजल पुष्प घिमिरे जीको मैले गजल भेटेको छु यता। त्यो गजल अब भने म गजल सुरु गर्छु। पुष्प घिमिरे जीको गजल यसरी सुरु हुन्छ। ल है म सुरु गर्छु अब गजल चाहिँ। उनी गएपछि नै किन रहर भत्किन्छ यहाँ, उनी गएपछि नै किन रहर भत्किन्छ यहाँ, आएपछि नै भुइँचालो सहर भत्किन्छ यहाँ। उनी जानु भुइँचालो आउनु उस्तै उस्तै लाग्छ, उनी जानु भुइँचालो आउनु उस्तै उस्तै लाग्छ। मेरो निन्द्रा बिना हरेक प्रहर भत्किन्छ यहाँ, आएपछि नै भुइँचालो सहर भत्किन्छ यहाँ। प्यासै छु जीवनभर पानी पिउन तडपिएर, प्यासै छु जीवनभर पानी पिउन तडपिएर, सागर हुँ तुफानसँगै लहर भत्किन्छ यहाँ। मेरो निन्द्रा बिना हरेक प्रहर भत्किन्छ यहाँ। पहराको यो साँघुरो बाटोमा भेट भयो प्रिया। आत्तिएछौ रहर भुली कहर भत्किन्छ, तुफान सँगै लहर भत्किन्छ यहाँ। कारखाना खोलेको थिएँ मैले अन्तर बनाउने भनी, कारखाना खोलेको थिएँ मैले अन्तर बनाउने भनी, जाही जुही पुष्प राखौं जहर भत्किन्छ यहाँ। उनी गएपछि नै किन सहर भत्किन्छ यहाँ, आएपछि नै भुइँचालो सहर भत्किन्छ यहाँ भन्नुभएको छ पुष्प घिमिरे काँडा जीले। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। आगामी दिनहरूमा पनि यस्तै रचनाहरू पठाएर साथ अवश्य दिनुहोला। गणेश बटाला भन्नुभएको छ, नमन हेलो सर भन्नुभएको छ। हेलो सर, हजुरलाई पनि स्वागत छ यो बसाइमा है त। अर्जुन विषय पनि उपस्थित छ, नमस्कार सर भन्नुभएको छ। नमस्कार छ, हजुरलाई पनि यो बसाइमा स्वागत छ। कैलाश पाण्डे सर पनि उपस्थित हुनुभएको छ।
अनुराग खड्का प्यारा पेजबाट म हरेक यो बसाइबाट अर्को साता आउने भाषा गर्दै तपाईहरूको माझबाट ओझेल हुन चाहे साहित्यिक अभिवादन सम्पूर्णलाई है नमस्कार छ।